Hello, everyone. My name is Brian Thompson. This is my amazing wife, Connie, and I'm the International Director of Home Church, and I love sharing Jesus around the world and starting home churches. We've belonged to Home Church for more than 40 years, and we've been personally connected to India for more than 25. 40 years, that's a long time. Yeah, that is. Been especially traveling to India the last 10 years, and I love going to India, and we just want to bless what God's doing with this conference, and we hope you have an extraordinary time. तपाईहरु सबैलाई एक साथ सम्मेलनमा स्वागत छ। आज यो सम्मेलनको दोस्रो दिन हो र तपाईहरुलाई म बिन्ती गर्छु तपाईहरु एकदमै ध्यानपूर्वक बसेर सुनिदिनुहोस् परमेश्वरको वचन। हाम्रो बीचमा पास्टर मेल मुलन आउँदै हुनुहुन्छ। उहाँ होम चर्चको फाउन्डिङ पास्टर हुनुहुन्छ र उहाँबाट वचन सुन्नु चाहिँ हाम्रो लागि एउटा आशिषको कुरा हो। जय मसीह सबैलाई। तपाईहरु सबैलाई यो एकसाथ सम्मेलनमा स्वागत छ। हामी एउटा असाधारण समय भएर गइरहेको बेलामा हामी कसरी असाधारण बन्नु भन्ने विषयवस्तु लिएर हामीले यो सम्मेलनलाई राखेको छौं र आज यो सम्मेलनको एउटा भाग सानो भागलाई म बोल्न गइरहेको छु। त्यो चाहिँ असाधारण उदारता, एक्स्ट्राअर्डिनरी जेनरसिटी भन्छ इंग्लिशमा, हगि। र उदारताको कार्यले उदारताको एक हृदयलाई अनुसरण गर्नेछ र उदारताको हृदय तब आउँछ जब तपाई यूहन्ना 3:16 लाई तपाईले बुझ्नुहुन्छ। त्यहाँनिर भनेको छ परमेश्वरले संसारलाई यति बेसी प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो संसारको लागि। यदि तपाईले त्यो पुत्रलाई विश्वास गर्नुहुन्छ भने तपाईले जीवन पाउनुहुनेछ, त्यो पनि अनन्त जीवन। बाइबलमा एकजना मानिसको बारेमा म तपाईलाई बताउन चाहन्छु जसले प्रभु येशूलाई भेटेपछि उसको जीवनै परिवर्तन भएको हामी त्यहाँ पाउँदछौं। अनि त्यो व्यक्ति चाहिँ बाइबलमा त्यो व्यक्तिको नाम चाहिँ जक्कायस भन्छ। जक्कायस एउटा कर उठाउने व्यक्ति हो, ट्याक्स कलेक्टर। र त्यो व्यक्तिले एक दिन येशूलाई भेट्ने इच्छा गर्छ र येशू त्यो बाटो भएर आउँदै गर्नु हुँदाखेरि उसले त्यो भिडमा उपुड्को भएको कारणले गर्दाखेरि उसले देख्दैन भनेर उ चाहिँ त्यहाँबाट नेभाराको रुखमा चढ्छ। अनि त्यो नेभाराको रुखमा चढेर येशूको दर्शन गर्छ। अनि येशूले देख्ने बित्तिकै त्यो व्यक्तिलाई बोलाउनुहुन्छ, जक्कायस आज म तिम्रो घरमा बस्नु आउँदैछु। अनि तिनी झट्टै ओर्लेर खुसी भएर येशूलाई सत्कार गर्छ। अनि त्यो समयमा अरूहरू रिसाउँछ, किनभने पापी मानिसको घरमा कसरी येशू जानु हुँदैछ भनेर, हगि। तर त्यहाँनिर येशूको प्रवेश हुने बित्तिकै, येशूसँगको उसको जमघाट हुने बित्तिकै उसको लाइफ चेन्ज हुन्छ र उसले भन्छ, के भन्छ भने प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्ति आधा भाग गरिबहरूलाई दिन्छु। कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। अनि जब त्यो कुरालाई सुनेर येशूले भन्नुहुन्छ, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमको छोरा हो भनेर त्यहाँ भनेको छ। किनभने मानिसको पुत्र हराएकोहरूलाई खोज्न र बचाउन भनेर आएको हो। र जक्कै कर उठाउने मानिस थिए र येशूसँगको भेटले उसलाई पैसा लिनेबाट उसलाई पैसा दिने बनायो। त्यसरी उसको लाइफ परिवर्तन भएको हामी पाउँछ। जब तपाईले परमेश्वरलाई तपाईको हृदयमा काम गर्न दिनुहुन्छ, तपाई परमेश्वरले प्रेम गर्ने कुरालाई तपाईले पनि प्रेम गर्न थाल्नुहुन्छ। परमेश्वरले जुन कुरालाई प्रेम गर्नुहुन्छ त्यो कुरामा तपाईले पनि प्रेम गर्नु थाल्नुहुन्छ। परमेश्वरले लगानी गर्नुहुने कुरामा तपाईले पनि लगानी गर्नु थाल्छ। उदारताले जहिले पनि बलिदानको माग गर्दछ। जब येशू यस पृथ्वीमा आउनुभयो, तपाई र मेरो लागि स्वर्गले पनि ठुलो बलिदान गरेको छ। अनि येशू संसारमा आउनुभयो
अनि उहाँले आफैलाई हाम्रो लागि दिनुभयो। अनि स्वर्गको ठुलो बलिदान पनि छ त्यहाँनिर। अनि आज हामीले त्यो परमेश्वरको सेवा गर्दछौँ जसले आफैलाई हाम्रो लागि दिनुभयो। के आज तपाईँको जीवनमा के तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ जहाँ तपाईँले येशूको प्रेमलाई अनुभव गर्नुभएको छैन? यदि तपाईँले येशूको प्रेमलाई अनुभव गर्न चाहनुहुन्छ भने आज नै उहाँलाई तपाईँको जीवनमा बोलाउनुहोस्, आउन दिनुहोस्। यदि आज परमेश्वरले तपाईँलाई तपाईँको साथीहरू, परिवारहरू, तपाईँको चर्चको लागि, तपाईँको समाजको लागि तपाईँले बलिदान गर्नुपर्ने कुरा हुन्छ। उद्धार हुनुहोस्, उद्धारतालाई प्रतिबिम्बित गर्नुहोस्, जुन परमेश्वरले हामीलाई वरपर भएको मानिसहरूलाई देखाउन चाहनुहुन्छ। उद्धारताले जहिले पनि बलिदानको माग गर्दछ। कि आज हामी त्यो असाधारण उदारतामा हामी जिउन सक्छौँ कि त यो समयमा जब हामीलाई नै साह्रो गाह्रो भएर गएको हामी महसुस गरिरहेको छौँ, तर पनि हामी त्यो कुरालाई त्यागेर हामी बलिदानपूर्वक हामी त्यो उदारतामा बढ्नुपर्छ। सबैलाई आज तपाईहरूसँग हुन पाउँदा खुसी लागेको छ र तपाईसँग असाधारण चर्चको बारेमा कुरा गर्न लागेको छु। विश्वमा सबैलाई थाहा छ कि हामी महामारीको समयमा आज बाँचिरहेको छौँ। यो चुनौतीपूर्ण छ किनकि यस महामारीले विश्वलाई चारैतिर घेर्यो र हामी सबैलाई धम्की दियो। हामी सबैलाई अहिलेको समयको परिस्थितिहरूले चुनौती दिएको छ। तर आज तपाईहरूको लागि असल खबर मसँग छ। यो महामारीको बीचमा परमेश्वरले एउटा आश्चर्यजनक शक्तिशाली मण्डली खडा गर्दै हुनुहुन्छ। तपाईहरूलाई थाहा छ हाम्रो होम चर्च 48 वर्ष पहिला जन्मेको थियो। यो रेड डियर अल्बर्टामा युवाहरूको सांस्कृतिक क्रान्तिको बीचमा सुरु भयो, जुन युवाहरू लागु पदार्थतर्फ लागेका थिए। परमेश्वरबाट तर्केर विश्वविद्यालय क्याम्पसमा विद्रोहहरू थिए र ती दिनहरूमा जताततै समस्या थियो। यस बीचमा परमेश्वर आफ्नो पवित्र आत्माद्वारा अघि बढ्न थाल्नुभयो। हजारौं व्यक्तिहरूले मुक्ति पाए, बप्तिस्मा लिए र पवित्र आत्माले भरियो। साम्प्रदायिक चर्चका मानिसहरू पवित्र आत्माको बप्तिस्मा भन्ने अनुभवमा आए। यो क्रमिक रूपले अलौकिक रूपमा तिनीहरूको जीवन परिवर्तन गरियो। त्यस समयमा क्यानाडामा चर्चहरू एकदम थोरै थिए, तर त्यसको ठिक अन्तमा पवित्र आत्माको यो महान अभियान सुरु भए। मेगा चर्चहरूको जन्म र पवित्र आत्माको ठुलो अभियानले उत्तर अमेरिका महाद्वीपलाई शाब्दिक रूपमा सारा विश्वलाई ढाके। आज अर्को सङ्कष्ट ओर्लिआएको छ, महामारीको सङ्कष्ट। यसको बीचमा पनि मानिसहरूले मुक्ति पाइरहेको छन्। हजारौं मानिसहरूले पानीको बप्तिस्मा लिइरहेको छन् र जीवन परिवर्तन भइरहेको छ। यो महामारी कालको बीचमा पनि नयाँ चर्चहरू गठन भइरहेको छ। तर तपाईलाई थाहा छ यो केवल अनुभव मात्र होइन जुन म कुरा गर्दैछु। वास्तवमा बाइबलले हामी बाँचिरहेको दिनको बारेमा कुरा गर्दछ। पछिल्ला दिनमा परमप्रभुको मन्दिर सबै पर्वतहरूभन्दा मुख्य रूपमा स्थापना हुनेछ र परमप्रभुको वचन यो थियो कि परमेश्वरको घर पृथ्वीमा सबभन्दा महत्त्वपूर्ण स्थान हुनेछ। उहाँले भने, आऊ हामीसँगै एकसाथ भेला हौँ र उहाँले हामीलाई उहाँको मार्गहरू सिकाउनु हुनेछ। म साँच्चीकै विश्वास गर्दछु कि हामी अन्तिम दिनको मण्डलीमा बाँचिरहेका छौँ र जब हामी पहिलो दिनको मण्डलीको बारेमा सोच्दछौँ, जुन प्रेरितको पुस्तकमा भएको मण्डली थियो, जुन 120 जनाको साथ सुरु भयो, जहाँ पत्रुस खडा भए र सुसमाचार प्रचार गरे। 3000 मानिसहरूले मुक्ति पाए। भोलिपल्ट मन्दिरमा लङ्गडो मानिस निको भए र अर्को 5000 जनाले मुक्ति पाए। धर्मशास्त्रले भने यरुसलेमको पुरै सहरलाई ख्रिस्टको सुसमाचारले नभरेसम्म चर्च बढ्न थाल्यो। सतावट बढेर गयो र मानिसहरू जताततै छरपष्ट भए। फिलिप सामरिया गए, सम्पूर्ण सहर ख्रिस्टमा आए।
पत्रुस लुड्डा र सारणमा गए र पुरै क्षेत्र ख्रिस्टमा आए र सबै कुराको बीचमा पत्रुसले प्रभुबाट एउटा दर्शन पाए र कर्नेलियसको परिवारमा गए र परिणाम एउटा सम्पूर्ण अभियान सुरु भए र अन्य मानिसहरू प्रभु येशू ख्रिस्टको ज्ञानमा आए। यो पहिलो दिनको चर्च हो जसले अन्तमा सम्पूर्ण संसारलाई कब्जा गर्यो। 250 वर्षभित्र सम्पूर्ण संसार ख्रिस्टको अनुयायी बन्न पुगे। इसाई मत त्यति बेलाको प्रमुख विश्वास प्रणाली बन्न पुग्यो, पहिलो दिनको मण्डली। तर हामी अब अन्तिम दिनको मण्डली भनिरहेको समयमा बाँचिरहेका छौँ र म तपाईसँग असाधारण मण्डलीको बारेमा कुरा गर्दैछु। यो असाधारण हुनुको अर्थ के हो? यसको सरल अर्थ यो हो, धेरै असामान्य, उल्लेखनीय, असामान्य रूपमा महान, असाधारण हुन तपाईले मागेको वा सोचेको भन्दा महान। म विश्वास गर्दछु हामी यी असाधारण मण्डलीको दिनमा बाँचिरहेका छौँ। जे भए पनि मण्डली भनेको के हो? धेरै व्यक्तिहरूले प्रश्न गर्छन् किनकि उनीहरूले वास्तवमा चर्च के हो भनेर बुझेको हुँदैन। येशू आफ्नो चेलाहरूसँग 3.5 वर्ष बस्नु भएपछि उहाँले तिनीहरूलाई उत्तरी इजरायलको कैसरिया फिलिपीको ठाउँमा पुग्ने निर्णय गर्नुभयो, जहाँ मानिसहरू आफ्नो ग्रीक देवताहरूको पूजा गर्न भेला हुन्थे र त्यहाँ येशूले आफ्नो चेलाहरूलाई त्यहाँ लैजानुभयो र उहाँ चट्टानमा उभिएर त्यहाँ भएको ग्रीक देवताहरूको छाप चट्टानमा खोपेको हेर्दै चेलाहरूलाई प्रश्न सोध्न लागे। मानिसहरूले मानिसको पुत्रलाई को हुँ भनी भन्छ? तिनीहरूले जवाब दिए, कसैले बप्तिस्मा दिने योहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरूमध्येका एकजना हुन् भनी भन्छन्। अनि त्यसपछि येशूले तिनीहरूलाई सोध्नुहुन्छ, तिमी के भन्छौ, म को हुँ? कुन चाहिँ साँचो प्रश्न हो? वास्तवमा यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो जुन आज तपाईसँग मेरो कुराकानीमा सोध्न सकिन्छ। येशू वास्तवमा को हुनुहुन्छ भनेर तपाईँ विश्वास गर्नुहुन्छ? चेलाहरूले जवाब दिएपछि उहाँ तिनीहरूतिर फर्किए। पत्रुसले भने, तपाईँ ख्रिस्ट हौ, जीवित परमेश्वरको पुत्र। हेर्नुहोस्, हामी येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्छौँ। येशू ख्रिस्ट हुनुहुन्छ, उहाँ ती व्यक्ति हुनुहुन्छ जसलाई क्रुसमा मर्नका लागि परमेश्वरबाट 3.5 वर्षसम्म पृथ्वीमा बाँच्न पठाएको थियो, ताकि हामी अनन्त जीवनको निःशुल्क उपहारको अनुभव गर्न सक्दछौँ। अनि तिमीहरू के भन्छौ, म को हुँ? तिनीहरूले भने, तपाईँ जीवित परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ। म आशा गर्दछु तपाईँ पनि त्यो निष्कर्षमा आउनुहुनेछ। तपाईँले ख्रिस्टलाई आफ्नो जीवनमा आउन आमन्त्रित गर्नुहोस्। उहाँ तपाईँको लागि त्यति वास्तविक हुनुहुनेछ कि तपाईँले आफ्नो मन, भावना, इच्छामा बुझ्नुहुनेछ वास्तवमा येशू को हुनुहुन्छ भनेर। अनि तब येशूले भन्नुभयो कि उहाँ चट्टानमा उभिनुभयो र उहाँको पछाडि ग्रीक देवताहरू र उहाँको पछाडिको ठुलो गुफा थियो र उहाँले भने, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। केही ठुला घटना घट्ने छ भनेर घोषणा गर्दै थिए। उनका मृत्यु, दफन र पुनरुत्थानबाट उहाँले आफूमा पृथ्वीको सबैभन्दा ठुलो अस्तित्व पत्ता लगाइरहेको थियो। यसलाई मण्डली भनिन्छ। चर्च भनेको के हो? बाइबल अनुसार मण्डली यो हो, नम्बर 1, बोलाएको मानिसहरू हौ। अर्को शब्दमा भन्ने हो भने मानिसहरूले मुक्ति पाउँछन्, उनीहरूको जीवनमा सबै नकारात्मक चिजहरूबाट छुटकारा पाइन्छ र तिनीहरूले ख्रिस्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाता र प्रभुको रूपमा भेटाउँछन् र उनीहरूलाई परमेश्वरसँगको सम्बन्धमा बोलाउँदछन्। दोस्रो, तिनीहरू परमेश्वरको मानिसहरू बन्न जम्मा भएका हुन्छन् र तिनीहरू शरीर वा परिवार जस्तै हुन जम्मा भएका छन् र हामी परमेश्वरको परिवार बन्छौँ र हामी प्रशिक्षित, सुसज्जित हुन्छौँ र हामीलाई पठाएको छ। एक असाधारण समयको लागि असाधारण मानिसहरू।
परमेश्वरले तपाईलाई एक असाधारण अनुभव दिनुहुन्छ, ताकि तपाईँ एक असाधारण जीवन पाउन सक्नुहुन्छ, ताकि तपाईँ उहाँको असाधारण मण्डलीमा एक असाधारण व्यक्ति बन्न सक्नुहुन्छ। चर्चमा भएको केही चिजहरूको बारेमा कुरा गरौँ। नम्बर 1, केले चर्चलाई असाधारण बनाउँछ? नम्बर 1, यो येशू ख्रिस्टमा भएको विश्वासले। उहाँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। उहाँ मण्डलीको जग हुनुहुन्छ, उहाँ मण्डलीको कुनै ढुङ्गा हुनुहुन्छ र येशू स्वयं मण्डलीको प्रभु हुनुहुन्छ। मण्डलीलाई असाधारण बनाउने दोस्रो कुरा यो हो, यो जग हो। तपाईको लागि असल खबर छ, मसँग यहाँ मेरो मनपर्ने बाइबल छ। म मेरो जीवनकालको लागि यस बाइबललाई मेरो बाल्यकालदेखि नै पढ्दै आएको छु र खुसी छु कि तपाईले वास्तवमा यो पुस्तक लिन सक्नुहुन्छ, जुन 1600 वर्षभन्दा अगाडि लेखेको थियो। 40 विभिन्न लेखकहरूले पुरानो नियम र नयाँ नियम र यो मूल सत्य हो, जसमा तपाईँ आफ्नो जीवन, परिवार, भविष्य, व्यवसाय र तपाईको सफलता निर्माण गर्न सक्नुहुनेछ। तपाईँ येशूमा विश्वास मात्र गर्नु सक्नुहुन्न, तर तपाईसँग एउटा जग हुनुपर्छ जसमा तपाईँ आफ्नो जीवन निर्माण गर्न सक्नुहुन्छ, जसले निश्चित गर्छ कि तपाईँ पूर्ण र अचम्मको सफलता पाउनेछ र तपाईँ परमेश्वरको असाधारण मण्डलीमा एक असाधारण व्यक्ति बन्नुहुन्छ। मूल विश्वास हाम्रो असाधारण विश्वासको कारण, दोस्रो हाम्रो जगहरूको कारणले, तेस्रो हाम्रो मूल्य मान्यताको कारण। जब तपाईँ इसाई बन्नुहुन्छ, अचानक तपाईँ यस्तो मानिस बन्नुहुन्छ जो येशूले बयान गर्नुभएको छ। तपाईँ पृथ्वीको नुन बन्नुहुन्छ, जसको अर्थ तपाईको जीवन हो। जब अरूको जीवनमा छर्क्यो भने तिनीहरू अझ स्वादिलो बन्छ। तपाईँ आफ्नो समुदायलाई परिवर्तन गर्ने एक व्यक्ति बन्नुहुन्छ। असाधारण मण्डली, असाधारण विश्वास, असाधारण जग, असाधारण मूल्य र त्यसपछि तपाईँ परमेश्वरको मण्डलीको अंश बन्नुहुन्छ, जुन संस्कृति भित्रको एउटा संस्कृति हो। तपाईलाई थाहा छ, हामी एउटा संस्कृतिमा बाँचिरहेको छौँ जसमा धेरै नकारात्मक कारकहरू छन्। क्यानाडा संस्कृतिमा यति धेरै समस्याजनक कारकहरू छ, भारतीय संस्कृतिमा पनि छ, यति धेरै समस्याजनक कारकहरू छ। तर तपाईलाई थाहा छ, परमेश्वरको मण्डलीमा परमेश्वरको संस्कृति छ र यो एउटा संस्कृति हो। र मेरो पुस्तक येशू र उहाँको मण्डलीको अनुभवमा हामीसँग 7वटा संस्कृतिहरू छन्, जुन असाधारण मण्डलीको लागि निर्देशिका हो। यो संस्कृति नम्बर 1 हो, यो एक सम्मान संस्कृति हो जहाँ मानिसहरूलाई सम्मान र आदर गरिन्छ। दोस्रो, यो सम्बन्धित संस्कृति हो जहाँ मानिसहरू वास्तवमा एक अर्कालाई प्रेम गर्दछ र एक अर्काको हेरचाह गर्छन्। यो एक आराधनाको संस्कृति हो जहाँ मानिसहरू भेला हुन्छ र परमेश्वरको आराधना गर्छ र प्रभुको उपस्थिति अनुभव गर्दछन्। यो याकुबको अनुभव जस्तै हो, जब उनी आफ्नो दाजुबाट भागिरहेका थिए र उनले ज्यान जोखिममा थियो र उनले ढुङ्गालाई सिरान बनाएर पल्टे र मध्यरातमा परमेश्वरको दूतहरू एउटा भर्याङ उक्लने र ओर्लने गर्दा रहेछ र भन्छन्, यो परमेश्वरको घर बाहेक अरू केही होइन, परमेश्वरको उपस्थिति हुने ठाउँ। र उसले आफ्नो जीवनमा प्रभुको उपस्थिति पहिलो पटक महसुस गर्दछ। एक आराधना संस्कृति, एक अनुभवी मण्डली, यो एक उदार संस्कृति र एक स्वयंसेवी संस्कृति हो। एक स्थान जहाँ तपाईले मानिसहरू ल्याउन सक्नुहुन्छ। आओ हामी परमेश्वरको पर्वत, याकुबका परमेश्वरको भवनमा जाउँ। उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनु हुनेछ ताकि हामी उहाँको बाटो हिँड्न सकौँ। त्यसो भए यो जीवन दिने संस्कृति हो। मसँग तपाईको लागि केही असल खबर छ। येशू तपाईको लागि 3वटा कुरा गर्न आउनुभयो। नम्बर 1, उहाँ तपाईलाई पापबाट बचाउन आउनुभयो। उहाँ तपाईलाई क्षमा गर्न आउनुभयो। तपाईको बन्धन र अधर्म
बाट तपाईको जीवनसँग सम्बन्धित परिस्थितिहरूबाट मुक्त गर्न आउनुभयो। येशू तपाईलाई बचाउन आउनुभयो, त्यसैले उहाँ आउनुभयो। दोस्रो, उहाँ तपाईलाई जीवन दिन आउनुभयो। भविष्यको जीवन मात्र होइन, तर वर्तमान जीवनमा पनि। उहाँले भन्नुभयो, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। येशू तपाईलाई एक उत्तम जीवन दिन आउनुभयो, जुन उत्तम भविष्यको लागि उत्तम प्रतिज्ञाहरूको साथमा छ। तेस्रो, येशू आफ्नो महान मण्डली निर्माण गर्न आउनुभयो र म तपाईलाई परमेश्वरको महान मण्डलीको भाग बन्न आमन्त्रित गर्दछु। प्रेरितको पुस्तक अध्याय 2 मा पत्रुस हजारौं मानिसहरूको सामु उभिरहेका थिए। येशू मर्नुभयो, गाडिनुभयो र फेरि बौरी उठ्नुभयो। तिनीहरूसँग 40 दिन बिताउनु भएको थियो। प्रार्थना गर्न माथिल्लो कोठामा उनीहरूलाई पठाएको थियो। पवित्र आत्मा तिनीहरूमाथि आउनुभयो र उहाँको उपस्थिति र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे र पत्रुस खडा भए र तिनीहरूलाई प्रचार गर्न थाले। उनले भने, जसलाई तपाईहरूले क्रुसमा टाङ्नुभयो उहाँ प्रभु र ख्रीष्ट हुनुहुन्छ। तिनीहरूले उहाँलाई सोधे, अब हामी के गर्ने? तर पत्रुसले भने, उनले तिनीहरूलाई 3 गुणा चरणहरू दिए। नम्बर 1, पश्चाताप गर्नु, अर्को शब्दहरूमा फर्कनु हो। दोस्रो, बप्तिस्मा गर्नुहोस्, जसको अर्थ सरल रूपमा डुब्नु हो। हामी विश्वास गर्दछौँ एक व्यक्तिले मुक्ति पाउँछ र बप्तिस्मा लिन्छ। तब उनले तिनीहरूलाई पवित्र आत्माले भरिपूर्ण हुन भनी। त्यस दिन 3000 मानिसहरू थिए जो प्रभु येशू ख्रीष्टको ज्ञानमा आए। हामी तपाईलाई ख्रीष्टलाई ग्रहण गर्न आमन्त्रित गर्दछौँ। हामी तपाईलाई येशू ख्रीष्टको पछि लाग्नको लागि कदम चाल्न आमन्त्रित गर्छौँ। हामी तपाईलाई पवित्र आत्माले भरिपूर्ण हुन आमन्त्रित गर्दछौँ र हामी तपाईलाई परमेश्वरको असाधारण मण्डलीको भाग हुन आमन्त्रित गर्दछौँ। तपाईसँग ठोस विश्वास हुन सक्छ। तपाईँ ठोस जगमा तपाईको जीवन निर्माण गर्न सक्नुहुन्छ। तपाईसँग मूल्य मान्यताहरू छन् जुन कुराले तपाईको जीवन र तपाईको भविष्यलाई आकार दिन सक्छ। तपाईँ परमेश्वरको राज्य संस्कृति भनिने संस्कृतिको अंश बन्न सक्नुहुन्छ। परमेश्वरको राज्य धार्मिकता हो। के सही छ त्यो गर्ने। शान्ति, तपाईँ परमेश्वरसँग शान्ति हुन सक्छ र एक अर्कासँग शान्ति। धार्मिकता, शान्ति र पवित्र आत्मामा आनन्द। तपाईँ राज्य संस्कृतिको अंश बन्नु सक्नुहुन्छ र तपाईको भविष्य बन्न सक्छ, जुन परमेश्वरले तपाईको लागि भन्नुभएको छ। जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तपाईँ परमेश्वरको ठुलो असाधारण मण्डलीको हिस्सा बन्न सक्नुहुन्छ। धेरै असामान्य, उल्लेखनीय, असामान्य रूपमा महान, असाधारण रूपमा तपाईले सोचेको वा मागेको भन्दा बढ्ता। र परमेश्वरले तपाईको लागि महान योजनाहरू राख्नु भएको छ। मलाई धेरै खुसी लागेको छ कि होम चर्च केवल क्यानाडामा मात्र होइन, तर भारतमा हाम्रो महान अगुवाहरू छन्। हाम्रो महान मण्डलीहरू छ जुन भारत राष्ट्रका विभिन्न सहरहरूमा गठन भइरहेको छ र केवल भारतमा मात्र होइन, दक्षिण एसिया, नेपाल र अन्य धेरै राष्ट्रहरूमा। र म तपाईलाई एक हिस्सा बन्नका लागि आमन्त्रित गर्दछु। तपाईँ किन हामीसँग जोडिनुहुन्न र परमेश्वरको महान असाधारण मण्डलीको हिस्सा बन्नुहुन्न? म तपाईसँग आज प्रार्थना गर्छु कि परमेश्वरले तपाईहरूलाई आशीर्वाद दिउन्। पिता, हामी प्रार्थना गर्दछौँ कि तपाईले आज तपाईको वचन सुन्नुहुने सबैलाई आशिष दिनुहोस्। तपाईले तिनीहरूलाई सुरक्षित राखिदिनुहोस्
म प्रार्थना गर्छु कि तपाईँको मुहार तिनीहरूमा चम्काउनुहोस्। म प्रार्थना गर्छु यो महामारी र समस्या र परिस्थितिको बीचमा तपाईँ परमेश्वरले उनीहरूलाई पवित्र आत्मामा शान्ति र आनन्द दिउन् र ठुलो असाधारण मण्डलीको एक हिस्सा बन्न दिनुहोस्। येशूको नाउँमा आमेन। Hi, Pastor. Would you like your church to really move forward in this coming year? I know this book, Experience Jesus and His Church, could be a great blessing in your preaching, in your small groups, and in everything you need to do to advance your church to become a strong, forward-moving church in your community. Materials are available for you, small group materials, preaching materials, and the book is available, 31 chapters, one chapter for every day of the month, as well as a group series of messages for the small groups will really help and aid your church to move forward. I pray this book will be a great blessing to you and your church this coming year. The Experience Jesus and His Church book is now available in 4 languages in India, including Tamil, Hindi, and Nepali. Order your copy of the Experience Jesus and His Church book today. The details are on the screen. Call the number and someone will get in touch with you and let you know how you can get your copy today. If you would like someone to pray for you or even agree with you in prayer, feel free to call the number on your screen. You can also visit us at www.myhomechurch.in and leave us a prayer request, and we will continue to pray with you.